नमस्कार आठन एन्टरटेनमेन्ट डायरीका साथमा म इन्द्रलक्ष्मी सुरुमा मुख्य समाचार नेपाली कांग्रेसको कार्यसमिति बैठक आज बस्दै महासमिति बैठकको तयारी र भातृ संगठन नेभिसनको विवाद बारे छलफल हुने राष्ट्रिय कर दिवस विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइदै जनतालाई अनावश्यक दोहोरो कर लगाइएको भन्दै गुनासो भने कायमै ब्राजिलमा कार्यरत आफ्ना 8,000 चिकित्सकलाई स्वदेश फर्कन क्युबा सरकारको निर्देशन र शहीद स्मारक ए डिभिजन लिगको दोस्रो चरण आजबाट सुरु हुँदै आजको पहिलो खेलमा मनाङ र एनआरटी भेट्दै आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी अब विस्तारमा सन् 2018 को मिस एन्ड मिस्टर राजवंशीको घोषणा आज हुँदैछ झापाको बिर्तामोडमा एक कार्यक्रमका बीच मिस र मिस्टर राजवंशीको घोषणा हुनेछ 20 दिनको बन्द प्रशिक्षणपछि दुवै विधाका उपाधिको लागि 20 जनाले फाइनल राउन्डमा प्रतिस्पर्धा गर्दैछन् पेपरा एडभर्टाइजिङ र सोरा संस्थाको संयुक्त आयोजनामा भएको प्रतियोगितामा झापा र मोरङका 100 बढी युवा युवतीले सहभागिता जनाएका थिए तीमध्ये 10 महिला र 10 पुरुषले फाइनल चरणमा स्थान बनाएका हुन् उनीहरूलाई मिस नेपालकी फाइनलिस्ट अलिसा अधिकारीले कोरियोग्राफ गरेकी हुन् राजवंशी कला र संस्कृतिको उजागरसँगै परम्परागत पोसाकको सम्वर्धनका लागि हरेक वर्ष यो प्रतियोगिता हुँदै आएको छ गत वर्षको सुपरहिट गीत सुन साइलीको नाम सापट्टी लिँदै निर्माण भएको फिल्म साइलीको फर्स्ट लुक सार्वजनिक भएको छ रामबाबु गुरुङको लेखन तथा निर्देशनमा बनेको चलचित्रले पहिलो लुकसँगै प्रदर्शन मिति समेत सार्वजनिक गरेको छ निर्माण पक्षको अनुसार चलचित्र चैत्र 15 गते रिलिज हुनेछ चलचित्रको 2-3 पोस्टर सार्वजनिक भएका हुन् दुई पोस्टरमा चलचित्रकी मुख्य नायिका मेनुका प्रधान फिचर छिन् भने अर्को पोस्टरमा मेनुकाको साथमा अभिनेता दया हाङ राई गौरव पहाडी र केनी पासिङ देखिएका छन् अब ब्रेकको पालो ब्रेकपछि अब बाँकी प्रसङ्ग चलचित्र सयकडा 10 पहिलो गीत सार्वजनिक भएको छ निर्माण पक्षले चलचित्रको अफिसियल प्रमोसन सुरु भएको जानकारी दिँदै गीत सार्वजनिक गरेको हो दाइलाई कुरा लाइदिने बोलको सार्वजनिक गीतमा त्रिशला गुरुङ र सन्देश पाठकको स्वर रहेको छ भने कल्याण सिंहले कम्पोज गरेका हुन् चलचित्रमा शब्द भने निर्देशक रामचरण पाठकको रहेको छ यसअघि पाठकले प्रेम गीत 2 निर्देशन गरेका थिए यो चलचित्र माघ 18 गतेबाट प्रदर्शनको तयारीमा रहेको छ अस्कर पुरस्कार विजेता पटकथा लेखक विलियम गोल्डम्यानको 87 वर्षको उमेरमा निधन भएको छ म्याराथन म्यान द प्रिन्सेस ब्राइड लगायतका फिल्म पटकथा उनले लेखेका थिए स्क्रिप्ट डाक्टर नामबाट चर्चित विलियमको मृत्युको कारण भने खुलाइएको छैन हवस् त यिनै प्रसङ्गसँगै आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी यहीँ सकिन्छ इन्द्रलक्ष्मी बिदा माग्छु नमस्कार